वेलकम टु स्मार्ट जीकेमा तपाईहरुलाई स्वागत छ। बिहान 5:30 बजे हरेक दिन आउने भिडियो मार्फत आइतबार हामी साताभरि घटेका समसामयिक घटनाहरुबाट बनाइएको डेली करेन्ट अफेयरलाई एकीकृत गरेर ल्याउने गरेका हुन्छौं। त्यस अन्तर्गत आज माघको पहिलो सातामा घटनाहरुबाट बनाइएको करेन्ट अफेयरलाई एकीकृत गरेर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। स्मार्ट करियर एकाडेमी अन्तर्गत तपाईले नायब सुब्बा, खाद संस्थान, अन्य काठमाडौँ उपत्यका विकास प्राधिकरण, नेपाल राष्ट्र बैंक को क्रैश कोर्स जस्ता कोर्सहरु पनि गर्न सक्नुहुनेछ। हामी अवेलेबल छौं बुटवल पावर कम्पनी, बुधनगर, काठमाडौँ। बबरमहल पुलबाट हेर्नु भयो नि बुटवल पावर कम्पनीको ढोका नजिकै रहेको छ स्मार्ट करियर एकाडेमी र नेपाल खाद संस्थानको पनि कक्षाहरु सञ्चालन हुन लागेको छ। साथै आउने साता एसिस्टेन्ट नेपाल राष्ट्र बैंकको एक्जाम, नायब सुब्बाको एक्जामको लागि दर्ता गराउन चाहिँ नभुल्नु होला। गोरखापत्रको सहप्रकाशन मुनामासिकको पहिलो अंक कहिले प्रकाशन भएको थियो? गोरखापत्रको सहप्रकाशनमा रहेको मुनामासिकको पहिलो अंक भनी विक्रम सम्वत 2047 सालमा बाट प्रकाशन सुरु भएको थियो। हालै सम्पन्न 10औं रुसलान फाल्गुनानन्द गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कुन क्लबले जितेको छ? झापा 11ले जितेको छ 10औं रुसलान फाल्गुनानन्द गोल्ड कप फुटबल प्रतियोगिता। स्पेनी लीगमा सर्वाधिक गोलकर्ता को हुन्? स्पेनी लीगमा सर्वाधिक गोलकर्ता पनि लियोनल मेसी रहेका छन्। लियोनल मेसीले हालै 400 गोल गरी शीर्ष स्थानमा छन् भने क्रिस्टियानो रोनाल्डो 311 गोल सहित दोस्रो स्थानमा रहेका छन्। स्वास्थ्य, पर्यावरण र पर्यटन विकासका लागि उदयपुरमा हुन लागेको कार्यक्रम राइड टु कोशी टप्पु 2075 केसँग सम्बन्धित छ? साइकल दौडसँग सम्बन्धित रहेको छ राइड टु कोशी टप्पु 2075। नेपालगञ्ज नाका रुपैडियामा निर्माणाधीन नेपाल भारत एकीकृत इन्टिग्रेट चेकपोस्ट आईसीपी को शिलान्यास कहिले भएको थियो? 2075 साल पौष महिना 29 गते भएको थियो। ऐतिहासिक रानीकोट गढी क्षेत्र कुन जिल्लामा अवस्थित छ? ऐतिहासिक रानीकोट गढी क्षेत्र भक्तपुर जिल्लामा अवस्थित छ। बागमती गाउँपालिका कुन जिल्लामा पर्दछ? बागमती गाउँपालिका मकवानपुर जिल्लामा पर्दछ। माघे संक्रान्तिको दिन नेपालको कुन ठाउँमा मकर स्नान मेला लाग्दछ? माघे संक्रान्तिको दिन नेपालको चितवनको देवघाटमा मकर स्नान मेला लाग्दछ। EUI डेमोक्रेसी इन्डेक्स 2018 को शीर्ष स्थानमा कुन देश रहन सफल भएको छ? नर्वे रहन सफल भएको छ भने नेपाल 97औं स्थानमा रहेको छ। त्यस्तै भारत 41औं, चीन 130औं र इन्डेक्सको पुछारमा भने नर्थ कोरिया रहेको छ र उक्त इन्डेक्स भने 167 देशको सहभागिता रहेको थियो। हालै कुन देशको सरकारले हिन्दू धर्मको पौराणिक स्थल पञ्च तीर्थ लाई राष्ट्रिय सम्पदा सूचीमा राखेको छ? पाकिस्तान सरकारले राखेको छ। त्यस्तै निम्नमध्ये कुन देशले हालै मदर अफ अल बम्बको सफल परीक्षण गरेको छ? चाइनाले परीक्षण गरेको छ सफल परीक्षण मदर्स अफ अल बम्बलाई। नेपाल राष्ट्र बैंकको निर्देशन अनुसार बैंक तथा वित्तीय संस्थाले विदेशबाट ऋण ल्याउन सक्ने व्यवस्था अनुसार हाल बैंक तथा वित्तीय संस्थाले आफ्नो प्राथमिक पुँजीको कति प्रतिशत बराबर ऋण ल्याउन सक्ने व्यवस्था रहेको छ? 50% बराबर ऋण ल्याउन सक्ने व्यवस्था रहेको छ। हालै नेपालको कुन वाणिज्य बैंकले अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणपत्र ISO 9001:2015 प्राप्त गरेको छ भन्दा NIC एशिया बैंकले प्राप्त गरेको छ? विश्व बैंकद्वारा हालै सार्वजनिक गरेको ग्लोबल इकोनोमिक प्रोस्पेक्टस डार्कनिङ स्काइज नामक प्रतिवेदन अनुसार सन् 2019 मा नेपालको आर्थिक वृद्धि दर कति पुग्ने प्रक्षेपण गरिएको छ भन्दा 5.9% पुग्ने प्रक्षेपण गरिएको छ। हालको अवस्थामा विश्वको सबैभन्दा बढी सक्रिय ज्वालामुखी निम्नमध्ये कुन हो? हालैको अवस्थामा विश्वको सबैभन्दा बढी सक्रिय ज्वालामुखी किलायु रहेको छ। किलायु सौर्यमण्डलको कुन उपग्रहमा जीवनको सम्भावना रहेको छ? सौर्यमण्डलको युरोपा उपग्रहमा जीवनको सम्भावना रहेको छ। युरोपा भनी बृहस्पति ग्रहको उपग्रह हो। निम्नमध्ये कुन महाद्वीपमा प्रति व्यक्ति भूमि धेरै छ? अस्ट्रेलिया महाद्वीपमा प्रति व्यक्ति भूमि धेरै रहेको छ। कृषि तथा पशु पक्षी विकास मंत्रालयले को तथ्याङ्क अनुसार नेपालको कति प्रतिशत जनसङ्ख्यालाई कृषि क्षेत्रले रोजगारीको अवसर प्रदान गरेको छ भन्दा 66%ले। त्यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तथ्याङ्क अनुसार नेपालको जीडीपीमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ भन्दा 33% रहेको छ। 2075 असार मसान्तमा 753 स्थानीय तहमध्ये कति स्थानीय तहमा वाणिज्य ब्याङ्कहरूको उपस्थिति रहेको छ भन्दा 631 वटामा। नेपाल राष्ट्र बैंकले हाल कति किसिमका मूल्य सूचकांक तर्जुमा गरी प्रकाशन गर्दै आएको छ हेर्दा 4 वटा मूल्य सूचकांक सीपीआई, डब्लुपीआई, डब्लुपीआई, एसडब्लुआरआई र एक्सएमपीआई गरी 4 वटा सूची गरी प्रकाशन गर्दै आएको छ। 4 वटा सूचकांक अनुसार नेपालमा कुन आर्थिक वर्षदेखि थोक मूल्य संकलन कार्य प्रारम्भ भएको थियो? आर्थिक वर्ष 2035-36 देखि। नेपालले योजनाबद्ध विकास प्रणाली अवलम्बन गरेको 6 दशकभन्दा बढीको अवधिमा 14 वटा योजना कार्यान्वयनमा गरेकोमा कतिवटा पञ्चवर्षीय तथा कतिवटा त्रिवर्षीय योजना रहेका थिए हेर्दा 9 वटा पञ्चवर्षीय तथा 5 वटा त्रिवर्षीय योजनाहरू रहेका थिए। त्यस्तै आर्थिक वर्ष 2075-76को 4 महिनाको तथ्याङ्क अनुसार देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति हेर्दा वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचकांकमा आधारित मुद्रास्फीति 4.2% रहेको छ। त्यस्तै आयातको वृद्धि दर 35.8% र निर्यातको वृद्धि दर ठिक छ 11% रहेको छ। त्यस्तै विप्रेषण अप्रवाहको नेपाली रुपियाँ 36.4% र अमेरिकी डलर 23.1%ले बढेको छ। त्यस्तै शोधान्तर स्थिति र रु 57 अर्ब 33 करोड घाटा रहेको छ भने सरकारको नगद प्रवाहमा आधारित कुल खर्च 17.5%ले र राजस्व सङ्कलन 30.5%ले बढेको छ। हालै पाकिस्तानले कुन देशको नागरिकका लागि अनएराइभल भिजा नदिने निर्णय गरेको छ? अफगानिस्तानको नागरिकलाई। हालै बङ्गलादेशको प्रधानमन्त्रीमा निर्वाचित शेख हसिना लगातार कतिवटा पटक प्रधानमन्त्री बन्नुभएको छ? 3 पटक। 1 जनवरी 2019 देखि ग्लोबल इन्टरनेटमाथि गाफा कर लगाउने देश कुन हो? फ्रान्स। हालै कुन देशको राष्ट्रपतिमा जैर बोल्सोनारो निर्वाचित भएका हुन् भन्दा ब्राजिल। प्रत्येक वर्ष कुन दिनलाई मधेस आन्दोलनमा शहादत प्राप्त शहीदहरूको सम्झनामा बलिदान दिवस मनाइन्छ? माघ 5। त्यस्तै हालै सार्वजनिक खण्डकाव्य सेतो फरिया कसको कृति हो? बाबा बस्नेतको। विश्व आर्थिक मञ्चको कतियौं वार्षिक बैठकमा भाग लिन नेपालको नेतृत्व गर्दै प्रधानमन्त्री केपी ओली स्विजरल्यान्डको डाभोस जाँदै हुनुहुन्छ? 49औं। हालै कुन संस्थाले वार्षिक ग्लोबल रिस्क रिपोर्ट 2019 सार्वजनिक गरेको छ भन्दा विश्व आर्थिक मञ्चले। लमजुङको मर्स्याङदी गाउँपालिका भुलभुले स्थित रहेको माथिल्लो मर्स्याङदी ए जलविद्युत आयोजनाको विद्युतीय क्षमता कति रहेको छ भन्दा 50 मेगावाट। त्यस्तै विश्वमा पहिलो मानवाधिकार समर्पित टेलिभिजन च्यानलको सुरुवात कुन देशले गरेको छ हेर्दा बेलायत। विश्वमा पहिलोपटक मानवाधिकारमा समर्पित टिभी च्यानलको सुरुवात बेलायतले गर्यो भने निम्नमध्ये कुन देशले चन्द्रमामाथि कपासको बिउ छर्न सफल भयो भन्दा चीन। स्पोर्ट म्यागजिन विजडेनलाई कुन खेलको बाइबल भनिन्छ हेर्दा क्रिकेट। चीनको कुन सहरलाई 79% विद्युतीय ट्याक्सी सञ्चालनमा रहेको छ? कुन सहरमा हेर्दा ताइवानमा पहिलोपटक र अहिले चाहिँ सेन्जेनमा रहेको छ। दोस्रो सहर भइसकेको छ 79% विद्युतीय ट्याक्सी सञ्चालन रहेको सहरमध्येमा। हालै कुन कम्पनीले माइक्रोसफ्टलाई पछाडि पार्दै विश्वको सबैभन्दा मूल्यवान कम्पनी बन्न सफल भएको छ हेर्दा अमेजनले। त्यस्तै नासाको उपग्रह टेस्टले हालै पत्ता लगाएको नयाँ ग्रह HD21749b पृथ्वीभन्दा कति प्रकाश वर्ष टाढा छ भन्दा 53 प्रकाश वर्ष टाढा रहेको छ। जैन धर्ममा कतिवटा तीर्थाङ्करको वर्णन गरिएको छ हेर्दा 24 वटा। त्यस्तै महावीर जैनको माताको नाम के थियो हेर्दा त्रिशाला रहेको थियो भनेर यही आज 40 वटा यो साताभरिको समसामयिक जानकारी यही समाप्त हुन्छ। तपाईँ कुनै लोकसेवा अन्तर्गतको कक्षाहरू गर्न चाहनुहुन्छ भने तपाईँको लागि बेस्ट चोइस स्मार्ट क्यारियर एकाडेमी हुनेछ, किनभने हामी बिल्कुलै उही कुरा फरक किसिमले तयारी गराउँछौँ। क्लासेस नम्बर अफ क्लासेस हामीमा धेरै हुन्छ। हामी परीक्षाहरूलाई व्यवस्थित रूपमा गर्ने प्रयास गरिरहेका हुन्छौँ र हामी जे आज गर्दैछौँ त्योभन्दा भोलि अवश्य बेटर गर्नेछौँ भन्ने प्रतिबद्धताका साथ लागिरहेका छौँ। तपाईँहरूले च्यानल पनि हेर्नुभएको छ। 2 वर्षदेखि तपाईले निरन्तर हामीले चेन्ज ल्याइरहेका छौँ, राम्रो गरिरहेका छौँ। कोही मान्छे आजको भोलि राम्रो हुँदैन, केही जानकारी हुँदै उले सिक्दै जानुपर्छ। मेन भनेको गल्ती गर्नु ठुलो कुरा होइन, नराम्रो कुरा होइन, गल्तीलाई सुधार गर्दै जानु र उक्त गल्ती फेरि नगर्नु नै ठुलो कुरा हो। यदि तपाईले केही पढेर तपाईको अहिलेसम्म नाम निस्केको छैन भने अझ गल्ती नगर्नुहोस्, अरूले गरेको गल्तीबाट सिक्ने प्रयास गर्नुहोस्। आफैले गरेर गरेको गल्तीबाट सिक्नु भन्दा अरूले गरेको गल्तीबाट सिक्ने चाहिँ राम्रो कुरा हुने गर्दछ कसैको जिन्दगीमा। त्यही भएर आफूले गरेरै गल्ती सिक्नुपर्छ भन्ने छैन, अर्काको गल्तीबाट सिक्ने प्रयास चाहिँ गर्नुहोला। यही भन्दै यो भिडियोलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। अन्य भिडियोहरू लिएर म उपस्थित हुने नै गर्छु। तपाईहरू लाइक, सब्स्क्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।